सुझ दिए हुन्छ हामी केही दिन भित्रमा विलम्ब नगरिकन दुई तिन दिन भित्रमा अहिलेको यो सरकारलाई पूर्णता दिनुपर्छ भनेर छलफलमा जुटिरहेका छौँ अघि एउटा विषय उठ्यो पुस 10 गते हाम्रो कमजोरीको कारणले गर्दा हामी मात्र होइन सत्ताधारी गठबन्धन दललाई हामी भन्छौँ हामी सबैको कुनै न कुनै कमजोरी भयो जसको कारणले गर्दाखेरि केही क्षति भएको छ तर उहाँले ठिक कुरा उठाउनु भएको छ दलको निम्ति धेरै ठुलो क्षति जस्तो नलागे तापनि नागरिकका लागि ठुलो समयको क्षति भयो होला समीक्षा गरौँला आज समयको हिसाबले पनि धेरै उपयुक्त नहोला हामी केही दिनभित्रमै मन्त्री परिषदलाई पूर्णता दिए एकै ठाउँमा बसेर छलफल गरौँ जसको कारणले गर्दा भोलि फेरि प्रदेशको सरकार बनाउन अर्को महिनौ नलागोस् भनेर अहिले छलफल गरिरहेका छौँ सरकार बन्ने काम त केही दिनभित्र सकिन्छ त्यसपछि के भन्ने हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो हो अघि मिसनको कुरा आयो मिसन प्रष्ट भयो भने कुनै पनि सङ्गठनलाई त्यसले सजिलो बनाउने हो 2060-61 सालतिर त्यो बेलामा पनि रूपन्देहीको थुप्रै कार्यक्रमहरूमा विद्यार्थी सङ्गठनको कार्यकर्ताको रूपमा म आइराख्थेँ अहिलेको सभापतिजी हाम्रो उठको सबैजना त्यतिखेर हामी विद्यार्थी सङ्गठनमा क्रियाशील थियौँ त्यो बेलामा हामी क्याम्पसको म तपाईँहरूको कृषि क्याम्पसमा भैरव क्याम्पसको त वार्षिक कार्यक्रममा हामीहरू आउँथ्यौँ त्यो बेलामा हामीहरू एकदम प्रष्ट थियौँ कि नेपाललाई हिंसाको राजनीतिबाट बाहिर लिएर आउने शान्ति प्रक्रियालाई अगाडि बढाउने टुङ्ग्याउने र जनताको खोसिएको अधिकारलाई पुनर्स्थापित गर्ने अप्ठ्यारोमा थियो पार्टी दुःखमा थियो तर पनि मिसन थियो त्यो भएकोले गर्दा पार्टीको साथीहरूमा ठुलो उत्साह थियो 64 सालमा भएको संविधान सभाको निर्वाचनमा हामीहरूले अप्रत्याशित हार बिहोर्यौँ तर त्यो बेलामा पनि हामीहरू मिसन प्रष्ट थियो यो संविधान सभालाई सफल बनाउने संविधान सभामा पहिलो शक्तिको रूपमा माओवादी केन्द्र आइपुगेको अवस्था थियो माओवादी पार्टी त्यो बेलामा र नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा बनाउन खोजिएको संविधान हामीले बनाउन खोजेको संविधानभन्दा आधारभूत रूपमै फरक थियो त्यो संविधानले लोकतान्त्रिक अधिकारहरूलाई चिन्दैनथ्यो स्थापित गर्दैनथ्यो त्यसैले हाम्रो मिसन थियो हामी थोरै थियौँ संविधान सभामा तर हाम्रो मिसन थियो गलत संविधान बन्ने कुरालाई बन्न नदिने रोक्ने सही संविधान बनाउने समयमा बनाउने दुइटै कुरा पुरा भएर हामीले संविधान सभाको दुरुपयोग हुने कुरालाई रोक्यौँ संविधान बन्न सकेन 2070 सालमा हामीहरू फेरि पहिलो पार्टीको रूपमा आयौँ सरकार हामीले बनायौँ त्यो बेलामा हाम्रो मिसन प्रष्ट थियो कि हामी यो पटक संविधान सभालाई असफल हुन नदिने किनकि दोहोऱ्याएर संविधान सभा त भयो तेह्राएर हुँदैन थियो त्यो असफल भएको भए यो कोर्स नै अगाडि बढ्दैन थियो त्यही भएर हामीले मेहनत गऱ्यौँ 2 वर्षभित्रमा संविधान जारी गऱ्यौँ 74 सालमा चुनाव गरायौँ 74 सालको चुनाव पछाडिको 5 वर्षको अवधिमा हामी प्रतिपक्षको भूमिकामा हामी आयौँ त्यो बेला पनि हाम्रो मिसन प्रष्ट थियो अब संविधान निर्माणको काम सकियो नेपाल कम्युनिस्ट पार्टी बनेको छ यसले सरकार चलाउँछ हामी प्रतिपक्षको भूमिका निर्वाह गर्ने 5 वर्ष हामीले काम गर्ने र प्रतिपक्षको भूमिकाबाट संविधानको ट्र्याकभन्दा बाहिर देशलाई जान नदिने प्रतिपक्षको भूमिका निर्वाह गर्ने न नेपाल कम्युनिस्ट पार्टी विघटन होस् भन्ने हामीले चाहेको हो न हामीले चाहेरै हुन्थ्यो न हाम्रो नेतृत्वमा सरकार बनोस् भन्ने हामीले कामना गरेको हो न हामीले कामनामा प्रार्थना गरेर सरकार बन्थ्यो हाम्रो कुनै पनि कारणले गर्दा भएको होइन र सधैँभरि हामीले आत्मनिन्दा पनि गर्नु हुँदैन हामी सक्यौँ हामी गलत भनेर पनि भयो त्यो 5 वर्ष खेर फालेको नेपाल कम्युनिस्ट पार्टीले खेर फालेको त्यो 5 वर्ष उहाँहरूले चलाउनु पर्थ्यो 79 सालको अस्तिको चुनाव केही गठबन्धन यो त्यो होइन उहाँहरू नेपाल कम्युनिस्ट पार्टी भएरै लड्नु पर्थ्यो हामी काङ्ग्रेस भएर लड्नु पर्थ्यो जिते उहाँहरू जितेर चलाउनुहुन्थ्यो हामी आएदेखि हामी आएर चलाउँथ्यौँ देश त त्यही बाटोमा जाओस् भन्ने हामीले चाहेको हो नि त हामी त त्यो एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीसँग लडेकै हो नि त लड्न तयार भएर बसेकै हो तर उहाँहरूले आफ्नो घर चलाउन सक्नु भएन थेग्न सक्नु भएन संसद विघटन भयो हामी सबैलाई थाहा छ म पुरानो प्रसङ्ग जान चाहन्न हाम्रो जिम्मामा आयो फेरि कि हामीले यसलाई सम्हाल्नु पर्यो चुनाव गराउनु पर्यो सम्हाल्यो चुनाव गरायौँ र अहिले हामीहरू यहाँ आएका छौँ हामी निर्वाचनभन्दा अगाडि गठबन्धन गऱ्यौँ त्यसको बारेमा पनि छलफल भइसक्यो अरू कुनै सन्दर्भमा पार्टीभित्र फेरि छलफल गरौँला अहिले फेरि आउँछु म त्यो प्रसङ्गमा तर हामीले निर्वाचनभन्दा अगाडि नै एउटा गठबन्धन गरेर तालमेल गरेर के भन्यौँ भने धेरै सरकारहरू अदलबदल भयो यत्रो स्थिरताको लाभ पनि नागरिकले पाउन सकेनन् त्यसैले हामी निर्वाचन पछाडि सरकारहरू पटक पटक अदलबदल भइराख्ने भएकोले गर्दा निर्वाचन अगाडि नै तालमेल गर्छौँ र 5 वर्षका निम्ति एउटा स्थिर सरकार दिन्छौँ स्थिर सरकारको लाभ चाहिँ नागरिकले पाउँछन् त्यो भनेर हामी निर्वाचनमा गयौँ पुस 10 गते हामीले सम्हाल्न सकेनौँ त्यो हाम्रो गल्ती थियो त्यसलाई हामीले फागुनको 10-12 गते सच्याउँ र अहिले हामी नयाँ सरकारलाई पूर्णता दिने क्रममा छौँ अब हाम्रो अगाडिको मिसन के
आजको प्रश्नहरु त्यसको सेरोफेरोमा आएको छ र म त्यसलाई एकै ठाउँमा राखेर केही प्रश्नहरु साथीहरुलाई सम्बोधन गर्ने प्रयास गर्छु तपाईले एकदमै मलाई आज कोठा भित्र उठ्दै गर्दा खेरि तपाईले उठाएको विषयहरु हेर्दै गर्दा म यो भन्दा पहिला कांग्रेसको अन्तर्क्रिया कार्यक्रममा आउँदै गर्दा खेरि यस्तो थुप्रै कार्यक्रममा जाँदै गर्दा खेरि यस्तो जनजीविकाको विषय एकदम कम उठ्थ्यो धेरै जसो पार्टी भित्रका विषयहरु उठ्थे हाम्रो बैठक भएन यो भएन या भयो क्रियाशील मिलेन यो मिलेन त्यो मिलेन भनेर भन्थ्यो इल्ले पनि समाजमा के भइरहेको छ भन्ने कुरा देखाउँछ समाजले इल्ले पनि देखाउँछ के भइरहेको छ मान्छेको मनमा के गरेको छ आज बैंकको कुरा उठेको छ लघु वित्तको कुरा उठेको छ यहाँ भित्र खातको कुरा उठेको छ यो चाहिँ सामान्यतया मैले कम अनुभव गर्थे यसले देखाइरहेको छ कि आम नागरिकहरुको बीचमा कस्तो विषयले महत्व पाइरहेको छ कुन विषयमा हाम्रो ध्यान हाम्रो अहिले गइरहेको छ हाम्रो प्राथमिकताहरु के हुन् भन्ने कुरा यसले देखाउँछ यसकै आधारमा हो कि नेपाली कांग्रेसले आफ्नो मिशन तय गर्ने पाँच वर्षका निम्ति हामी एक ठाउँमा आएका छौँ मैले गठबन्धन किन पाँच वर्ष भनेर भनेको हो भने म त्यसमा अहिले पछि आउँछु म अर्को निर्वाचन गठबन्धनमा लड्नुपर्छ भन्ने कुरा मान्दै मान्दैन अर्को निर्वाचन 2084 सालको निर्वाचन नेपाली कङ्ग्रेसले एक्लै लड्ने हो एक्लै लडेर एकल ताकतको आधारमा यो पटक त हामी गइसक्यौँ हामीले अब आफूले जे कुराको जिम्मा लिएर आएका छौँ त्यो जिम्मा पनि पुरा गर्नुपर्ने छ त्यो हाम्रो कर्तव्य पनि हो हाम्रो जवाफदेहिता पनि हो तर यसलाई अगाडि बढाउने क्रममा हामीले केही कुरामा ध्यान पुऱ्याउनु पर्नेछ अघि नै अर्को अघि उठेकै सन्दर्भ सोचेर हेरौँ गठबन्धनको संस्कृति यो यसलाई यसलाई यसको निम्ति एकदमै हाम्रो उन्नत व्यवहार चाहिन्छ त्यो संस्कृति निर्माण गर्ने हो भने जर्मनीमा त्यहाँको दुईवटा मुख्य मुख्य पार्टीहरू क्रिस्चियन पार्टी र सोसियल डेमोक्रेटिक पार्टी हाम्रो जस्तै पार्टी दुईवटा जो लामो समयदेखि कङ्ग्रेस एमआलए जस्तै प्रतिस्पर्धी पार्टीहरू हुन् उनीहरूले मिलेर सरकार चलाए तर त्यहाँ निर्वाचन पछाडि निर्वाचनभन्दा अगाडि त्यहाँ हुँदैन निर्वाचन पछाडि तर निर्वाचनभन्दा पछाडि गठबन्धन गर्नुभन्दा अगाडि दुईवटा पार्टी मिलेर पाँच वर्ष सरकार चलाउँदै गर्दा हामीले सरकार चलाउँदाखेरि हाम्रा कार्यक्रमहरू के हुने भन्ने बारेमा उनीहरूको मत बाजिएर करिब पाँच महिना सरकार बनेन केमा बाजे उनीहरू भन्दै कुन मन्त्री कसले लिने बाजेको होइन है अहिलेको जस्तो हाम्रो जस्तो मन्त्रालयको बाँडफाँड होइन त्यहाँ मन्त्रालयको बाँडफाँडले महत्त्व राख्दैन त्यहाँ केले महत्त्व राख्छ भने कार्यक्रमले महत्त्व राख्छ यो पाँच वर्ष गर्ने के हो किनकि एउटा पार्टीको एउटा विचार छ अर्को पार्टीको अर्को विचार छ त्यो फरक फरक विचार भएको पार्टी रातारात मिलेर गएर अस्तिसम्म अन्तरेर जन्तरे अर्को दिन आएर फेरि तर म भनेर त भएन नि त्यो त त्यस्तो भिन्न भिन्न पार्टीहरू हेर्नु हामीले हेरेर पुस दसमा दुईवटा पार्टी मिलेर एउटा गठबन्धन बनेको छ फागुनमा अर्को मिलेको छ मिल्दै गर्दाखेरि कार्यक्रमहरू नबदलिने हो भने त नेपालको सबै पार्टी एउटै हो भन्नु पऱ्यो होइन भने त पार्टीका विचारहरू फरक हुन्छन् त्यहाँ उनीहरू पाँच छ महिना लगाउँछन् र पाँच छ महिना लगाएर माछा पछि गरेपछि कार्यक्रम तय गर्छन् र कार्यक्रम तय गरिसके पछाडि फेरि त्यो पाँच वर्ष हलचल गर्दैन हाम्रो जस्तो को बदलिने के भयो हलचल गर्दैनन् यो गठबन्धन यसरी चलेको छ छिमेक भारतमा पनि हामीले एनडिए युपिए भनेर हामीले गठबन्धन हेरेको त्यसैले थुप्रै ठाउँमा जहाँ मिक्स्ड इलेक्टोरल सिस्टम हुन्छ मिश्रित निर्वाचन प्रणाली हुन्छ त्यस्ता थुप्रै थुप्रै देशमा नेपाल युरोपको डेमोक्रेसीमा एकदमै धेरै डेमोक्रेसीमा थुप्रै ठाउँमा गठबन्धनको सरकारहरू बनाउने त्यहाँ बाध्यता सबै धेरै जस्तो ठाउँहरूमा छ जहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री नभएको धेरै प्रणालीहरूमा गठबन्धन बनाउने सरकार चलाउने प्रचलनहरू छन् तर त्यसको गठबन्धनको एउटा संस्कृति निर्माण गरिएको छ हाम्रो सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले आजको दिनमा आम मानिसहरूको बिचमा जुन चाहिँ छटपटी देखिएको छ यो छटपटीलाई सम्बोधन गर्न सक्ने ताकत ल्याकत क्षमता यो अहिलेको सरकारले राख्नुपर्छ भन्ने काङ्ग्रेसको आजको दिनको एउटै अर्जुन दृष्टि भनौँ मिसन भनौँ यही कुरा हुनुपर्छ तपाईँले इकोनोमीको कुरा उठाएको कुरा एकदम ठिक हामी चारवटा पक्षहरू हुन्छ भनेर भन्छौँ एउटा पक्ष भनेको सार्वजनिक वित्तको पक्ष त्यो भनेको सरकारको आय र व्यय सरकारले केही कुरा कमाउँछ कमाउने र खर्च गरेको बिचको हाम्रो घरको भान्सा चलेको जस्तै सरकार भनेको 55 वर्षपछि नेपालमा के भएको छ यो वर्ष जति आम्दानी हुन्छ प्रत्येक वर्ष हाम्रो आम्दानी बढ्दै गएको छ यो वर्षभन्दा अर्को वर्ष आम्दानी बढ्छ अर्को वर्षभन्दा अर्को वर्ष आम्दानी बढ्छ राजस्व हाम्रो बढ्छ तर 55 वर्षपछि गएको वर्षभन्दा हाम्रो आम्दानी घटेको छ तर खर्च त हाम्रो घटेन आम्दानी र खर्चको बिचमा यत्रो ठुलो भाङ परेको छ कि पछि जेठमा बजेट बनाउने बेलासम्म यो भाङ बढेर कहाँ पुग्ला भन्ने अवस्था छ हाम्रो यसलाई पुरा कहाँबाट गर्ने यसलाई पुरा गर्न यो एउटा पक्ष यो भयो अर्को पक्ष भनेको हामीले जसलाई हामी हाम्रो आफ्नो बाह्य पक्ष भनेर भन्छौँ त्यो भनेको चाहिँ हामीले बाहिरबाट बाहिरको मुद्रा डलर नेपाल लिएर आउँछौँ हामी कतिपय ऋण तिर्छौँ
अलिकति हाम्रो केटाकेटीहरु बाहिर काम गर्न गएर थोरै पैसा त हामी कहाँ आएको अवस्था छ तर हाम्रो सार्वजनिक ऋण बढेर भत्तै बढेर गएर हामीले ठूलो साउ ब्याजहरु तिर्नुपर्ने अवस्था छ हाम्रो तेस्रो सेक्टर भनेको छोडिन्छ हाम्रो तेस्रो सेक्टर भनेको हामी बैंकको सेक्टर भन्छौ नेपालमा तपाईहरुलाई पनि याद छ हामीले कयौं वर्षदेखि हामीले खासगरी बैंकिङ सेक्टरका सन्दर्भमा कर्जा आखिर नेपालमा हामीले हाम्रो बैंकलाई केन्द्रीय बैंकले नियमन गर्ने र त्यो सेक्टर आफै स्वायत्त सेक्टरको रूपमा भएको त वर्षौं भइसक्यो नि त नेपालमा सरकारले कर्जाको दर पनि तोक्दैन है निक्षेपमा कति दिने भनेको तोक्दैन नि त त्यो आफै तोक्छ केन्द्रीय बैंक छ त्यसले नियमन गर्छ त्यो आधारमा जान्छ किन वर्षौं पछाडी चाहिँ अहिले बैंकिङ सेक्टरका सन्दर्भमा तपाईहरुले कुरा उठाउनु भयो बाहिर भित्र जताततै छलफल भएको बहस भएको चिन्ता व्यक्त गरेको कतिबेर ठाउँमा कति अराजक शक्तिहरुले यसभित्र खेल्न खोजेको यावत पक्षहरु हामी यहाँ देखिरहेका छौं अर्को पक्ष भनेको चाहिँ हामी चाहिँ कृषि स्वास्थ्य वा पूर्वाधारको क्षेत्रहरु भन्छौं कुनै पनि क्षेत्रमा हामीले राम्रो भयो भनेर भन्न सक्ने अवस्था बनिरहेको छैन त्यसैले यो बेलामा चाहे त्यो लघु वित्तको कुरा होस् चाहे त्यो बैंकको कुरा होस् यो सबै विषयहरुको सन्दर्भमा एउटा तत्काल अहिले तुरुन्तै गर्नुपर्ने तुरुन्तै राहत दिनुपर्ने तुरुन्तै मानिसलाई महसुस गराउनुपर्ने तुरुन्तै मान्छेले फिल गर्नुपर्ने कि अब आजभन्दा भोलि राम्रो हुन्छ भोलिभन्दा पर्सि राम्रो हुन्छ आज अँध्यारो गरे केही छैन बिस्तारै उज्यालो सुरु भएको छ भन्ने कुराको महसुस गराउनुपर्ने नेपाली कङ्ग्रेसको यो अहिले भएको सरकारको सबभन्दा पहिलो काम यो हो रातारात स्थिति बदलिन्न समय लाग्छ हामीले मध्यमकालीन योजना बनाएर जानुपर्ने छ तर अहिले कम्तीमा स्टार्ट कहाँबाट हुनु पऱ्यो भनेदेखि पनि तपाईँहरू प्रत्येकलाई आज कोठामा बसेर छलफल गरेँ तपाईँहरू सबैसँग वान टु वान मैले गफ गरेँ तपाईँहरूले स्थिति ठिक छैन भन्नुहुन्छ तर एक महिनापछि म तपाईँहरूसँग आउँदै गर्दा यही भैरव बाबा सिद्धार्थनगर तपाईँहरूसँग बस्दै गर्दा कुरा गर्दै गर्दा स्थिति ठिक थिएन तर चाहिँ अस्तिको सहीभन्दा वैशाखमा थोरै राम्रो भएको छ भनेर भन्नुभयो भने ठिक भयो ठिक बाटो दिएर भयो सानो व्यापार गर्ने पनि भन्नु पऱ्यो किसानले पनि भन्नु पऱ्यो सानो निजी क्षेत्रमा सानो काम गर्नेले भन्नु पऱ्यो अलिकति भयो राम्रो भएको छ धेरै त होइन अलिअलि ठिक भएको अलिअलि ठिक भएको छ अलिअलि ठिक भयो बिस्तारै ठिक हुँदै गयो भन्ने कुराको सन्देश जाँदै गयो भने एक कान दुई कान हुँदै सबैतिर पुग्छ यो होइन बर्बाद भयो सकियो सकियो भन्ने गयो भनेदेखि भने चाहिँ यसले अप्ठ्यारोमा लिएर आउँछ यो आफै हुँदैन फेरि यसको निम्ति इच्छा शक्ति चाहिन्छ नियत चाहिन्छ योजना चाहिन्छ कार्यक्रम चाहिन्छ र तपाईँले अर्थमन्त्री भनिरहनु भएको छ त्यसमा पनि म अहिले आउँछु मैले सरकारमा बस्दा र संसदमा बस्दा काम गर्दाको अनुभवको आधारमा यसमा प्रधानमन्त्री तयार नहुने हो भने सरकारको हेड जो लिडर हो ऊ तयार नहुने भने त्यो एउटा मन्त्री अर्थ स्वास्थ्य कुनै एउटा मन्त्रीले फरक त पार्छ नपार्ने होइन 19-20 पार्न सक्छ तर मुख्य कुरा भनेको चाहिँ सरकारको नेतृत्व गर्ने मूल नेता यो परिवर्तनको लागि तयार हो कि होइन यो बदल उसको प्राथमिकता के हो सरकारको नेतृत्व गर्ने मूल नेताको प्रधानमन्त्रीको प्राथमिकता अहिले जे छ बिजनेस एज युजल जस्तो धन्दा चलिरहेको छ त्यो धन्दा यसै चलाउने गठबन्धन छँदैछ जे छ चलिरहेको छ आइतबार सोमबार आउँछ सोमबारपछि मङ्गलबार आउँछ केही समय मेरो प्रधानमन्त्री हुने कुरा निश्चित छँदैछ चल्दै जान्छ भन्ने प्राथमिकता राख्ने हो भनेदेखि पनि अरूले पनि त्यही गर्दै जान्छ तर होइन मलाई हामी जसलाई सेन्स अफ अर्जेन्सी भनेर भन्छौँ ओहो या त सङ्कटको अवस्था आइसक्यो मैले त रात दिन भन्नु हुने अवस्था छैन 24 घन्टा काम गर्नुपर्छ 7 दिन काम गर्नुपर्ने छ मैले अलिकति भए पनि नयाँ कुराको महसुस गराउनुपर्ने छ भनेर काम गर्ने सोचाइ बनाउने हो भनेदेखि भने सबै त्यसको त्यो लयमा मिलाएर सबै हिँड्छ स्थानीय सरकार पनि हिँड्छ म कर्मचारी कसैलाई पनि गाली गर्दिनँ हेर्नुहोस् यो मूल नेतामाथि गएर हामी प्रधानमन्त्री हुने मन्त्री हुने सरकार चलाउन आउने अनि त्यसपछि गएर एउटा अधिकृतले काम गरेन भने भन्ने अर्थ के पनि छैन त्यो किनभने त्यो प्रधानमन्त्री वा सरकार चलाउनेसँग त काम नगर्नेलाई दण्ड दिने पुरस्कार दिने त्यो त कानुनी वैधानिक हैसियत बोकेर आएको हुन्छ नि काहीँ न काहीँ हामी कमजोर भएको हुन्छौँ र कमजोर भएको हुनाले गर्न नसकेको हो नि त्यो हाम्रो कमजोरीलाई ढाकछोप गर्नलाई काम भएको छ होइन छैन भएको छैन ठिक हो तपाईँले भन्नुभएको तर त्यो कहाँनिर हो त भन्दा त्यो माथिपट्टि पोलिटिकल लिडरसिप सही ढङ्गले जान नसक्दाखेरि कतिपय कुराको समस्या आएको हो यहाँनिर त्यसैले चाहे तपाईँले मलको कुरा भन्नुभयो है मैले अस्ति हेरेको अब अस्ति कस्तो देखिएको छ अब हामीले कतिपय कुरा कम्युनिकेसन पनि गर्न सक्दैनौँ विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि याद गर्नुहोस् है विष्णु पौडेल अर्थमन्त्री हुँदै गर्दाखेरि फागुनको मलाई 8 गते जस्तो लाग्छ 8 गते अर्थ मन्त्रालयले निर्णय गरेर कृषि मन्त्रालयलाई निर्देशन दिन्छ कि मलको अनुदान घटाएर 50% पुऱ्याऊ भनेर त्यो अनुदानको घटाउने कुराको निर्णय गर्ने अख्तियार लिने मन्त्री नेकपा एमालेको ज्वाला शाह मन्त्री हुनुहुन्छ अनि उहाँले छलफल चलाउनुहुन्छ अनि मन्त्रालयले मलको अनुदान घटाउने भनेर निर्णय गर्छ त्यो निर्णय बाहिर प्रकाशमा आउने बेलासम्म विष्णु पौडेल बाहिर निस्केको हुनुहुन्छ अनि विष्णु पौडेलको पार्टीले सबभन्दा पहिला सडकमा आएर खबरदार मलको अनुदान घटाउने खबरदार भनेर तल आएर नाराबाजी गर्छ यो
त्यस्तो खालको एक्टिभिटीजहरु धन्दाहरु चलिराछ छ नेकपा एमाले प्रतिपक्षमा छ मैले त्यो भन्दा धेरै कुराहरु यस्तो कुराहरु भइराखला मैले मेरो विचारमा सरकारले यतातिर पनि धेरै भएन अहिले मुख्य कुरा भनेको चाहिँ रिजल्ट चाहियो परिणाम चाहियो यो पटक जेठमा मान्छेले जेठ असारमा अरु कुरा लामो कुरै छैन जति हामीले कथा भने पनि यो पटक जेठ असारमा मा पहिले भनिएको दरमा मल पाइन्छ कि पाइदैन खात पाउनु पर्यो पाए भने बोल्ने कुराको आफै मुख बन्द हुन्छ पाएन भने कथा भनेर के पनि अर्थ भएन त्यो मल यदि मैले प्रधानमन्त्रीसँग भेटेर गएर भने तपाईले यदि चाहिँ एबला खेतीको समयमा मल दिने कुरा सोच्नु भएको छ दिनुपर्छ भने तपाईलाई लाग्छ भन्दै कि भने तपाईले जेठमा गएर सोचेर के पनि हुँदैन तपाईले आज सोच्नुभयो अहिले निर्णय गर्नुभयो अहिले पैसा छुटाउनुभयो र वर्षौंदेखि म एउटा उदाहरण दिएर भनेको वर्षौंदेखि नेपालमा मल नआउनुको कारण भनेको समयमा पैसा नछुटिने एउटा कारण र हाम्रो मल खरीदको जुन प्रक्रिया छ जहाँ हामीले 45 दिन नभए 21 दिन भने जुन टेन्डरको प्रक्रिया छ त्यो प्रक्रिया अर्को एउटा महत्त्वपूर्ण कारण हो तपाईले यो कारणमा अहिले काम गर्नुभयो भने समस्याको हल आउँछ नभए आउँदैन अब यो विषय चाहिँ कृषि मन्त्रीले म मल समयमा दिन्छु भनेर मात्र आउँदैन मैले त्यसकारणले गर्दा प्रधानमन्त्री भनेको हेड अफ द गभर्नमेन्ट बस यो कामको लागि तयार हुन्छ कि हुँदैन यस्ता थुप्रै कामहरू छन् जसमा काम हामीले गर्नुपर्ने छ नेपाली कांग्रेसको नेतृत्वमा नेपाली कांग्रेस सहभागी भएको यो सरकारको यी विषयहरूमा अहिले हामी पार्टी भित्र पनि यो कामहरूमा छलफल गरिरहेका छौं दोस्रो कुरा तपाईहरुले युवाहरुको कुरा उठाउनु भयो विद्यार्थी चुनावको बारेमा तपाईहरुको भैरवको सिद्धार्थ नगरको तपाईहरुको रूपन्देहीको अनुभव अलिकति प्रतिकूल रह्यो त्यसैले धेरै साथीहरुले भन्नु भएको छ तर देशभरिमा नेपाल विद्यार्थी संघ पहिलो स्वतन्त्र विद्यार्थी निर्वाचनमा यो पटक नेपाल विद्यार्थी संघ पहिलो विद्यार्थी संगठन बनेको छ देशभरि सबभन्दा बढी क्याम्पस हामी निर्वाचित भएका छौं त्यसैले यसलाई पनि सुनेर राखेर हेर्नु पर्छ होला हामीले तर यहाँ हाम्रो राम्रो भएन तपाईहरुले यसको बारेमा बस्नु होला छलफल गर्नु होला मलाई विश्वास छ पार्टीका सबै नेताहरुले किन यस्तो भयो भन्ने बारेमा घोटल लिएर बसेर छलफल गरेर स्पेसिफिक रूपन्देहीको बारेमा तपाईहरुले कुराकानी गर्नुहुन्छ तर देशभरिमा हामी पहिलो विद्यार्थी संगठन भएका छौं तर त्यो भनेर सन्तोष मान्ने अवस्था हाम्रो छैन किनकि कति विद्यार्थीले निर्वाचनमा भाग लिए त्यो संख्या पनि हामीले हेर्नुपर्ने छ विद्यार्थीहरुको रुचि कस्तो रह्यो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने छ हैन यो विषयको सन्दर्भमा चाहिँ दुईटा कुरा हामीले सँगै हेर्नुपर्छ होला एउटा युवाको सहभागिताको कुरा यो चाहिँ म पार्टीको एकदम शीर्ष नेताहरु हुनुहुन्छ अग्रजहरु यहाँ हुनुहुन्छ म तपाईहरुलाई पनि अनुरोध गर्न चाहन्छु यहाँ मञ्चमा पनि हुनुहुन्छ तल पनि हुनुहुन्छ हेर्नुस् यो हाम्रो पार्टी कस्तो हामी तीन जेनेरेसनका मान्छे एकैपटक छौं है मेरो पार्टी सभापति र मेरो उमेरको ग्याप हेर्नुस् त हैन मेरो पार्टी सभापति र मेरो उमेरको ग्याप गरेको 35 वर्षको ग्याप छ हैन है र म र मसँग नयाँ आउनु भएको साथीहरुको बीचमा चाहिँ अहिले करिब करिब चाहिँ त्यही भित्र 25 वर्षको ग्याप छ हामी तीन जेनेरेसनको मान्छेहरु यहाँ भित्र छौं अब त्यो उमेर समूहको मान्छे पनि त्यतिकै एक्टिभ हुनुहुन्छ कसलाई घर गएर बस्यो भने उहाँहरूको आफ्नै इतिहास छ यत्रो वर्ष लाग्नु 40 वर्ष सङ्घर्ष गर्नुभएको छ है अब मलाई अस्तिसम्म एउटा क्याम्पसहरूमा जाँदै गर्दा कुनै अब म तपाईँलाई कतिजना अहिले युवा नेताहरू बोलाउनु हुन्छ प्लस टूको कार्यक्रममा गएर पुरस्कार दिनु थ्याङ्क यू अङ्कल भन्दै जान्छन् पुरस्कार दिएर स्वाभाविक होइन हुने पनि भयो तर आफूलाई म हामीहरू बढेर त्यहाँ काका भइसक्यौँ हाम्रो उमेर बढेर त तल 18-20 वर्षको मान्छे आइसक्यो नि त होइन हामी 45-46 वर्षको मान्छे त स्वाभाविक रूपले उमेरसम्म पुग्यो नि तर 18-20 वर्षको मान्छेले ठाउँ पाएन भने यो तिनवटा जेनेरेसन नेपाली कङ्ग्रेसभित्र एकैबाट कसरी हटाउने हामीले सोच्नै पर्ने छ हेर्नुहोस् हामी तन्नेरीले पनि के सोच्नुपर्ने छ भने यहाँ पुरानो मानिसहरू भयो यो नयाँ पार्टी होइन तपाईँले के याद गर्नुहोस् भने तपाईँले अहिले फलानाको अमुक पार्टीको अमुक नेता भनेर भन्नुभयो हाम्रो पार्टी जति गरेर खुल्यो नि त्योभन्दा नयाँ हाम्रो बिपीको उमेर कति हो पार्टी खोल्ने बेलामा 21 वर्ष 22 वर्षको मान्छे हाम्रो पार्टी सभापति थिए 23 वर्ष 24 वर्षको मान्छे पार्टीको महामन्त्री थिए विद्यार्थीको छोडिदिनुहोस् न किनकि 20-21 वर्षको मान्छेले 22-23 वर्षको मान्छे मिले पार्टी खोले सबै युवा थिए पार्टीको पनि उमेर बढ्दै गयो व्यक्तिको उमेर पनि बढ्दै गयो त्यो नेताहरू पहिलो जेनेरेसन नेताहरू बाँकी हामी तिन पुस्ता एकैपटक छौँ नयाँ पार्टीको जस्तो हाम्रो सजिलो छैन तर हाम्रो पुरानो नेताहरूले पनि के सोच्नुपर्ने छ जस्तो वर्तमान इकाइको बुथ कमिटीको अध्यक्ष हुनुहुन्छ बुथ कमिटीको अध्यक्षले के सोच्नै पर्यो भनेदेखि भने मैले सचिव भए पनि नयाँ मान्छे ल्याएर बनाउने हो कि मेरो पार्टीको कमिटीको कार्यक्रम हुँदै गर्दा मञ्च हुँदै गर्दा तिनजना चारजना चाहिँ 20-22 वर्षको केटाकेटीहरू मञ्चमै कसरी देखिने हो त्यो देख्यो भने नभए त नयाँ पार्टी आइहाल्छ नि त च्यालेन्ज दिएर त्यसैले यो पुरानो र नयाँ दुइटैको बिचको सम्मिश्रण खोज्ने कुरामा पुरानो जो पार्टीको पुरानो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सचेततापूर्वक ध्यान दिनुपर्नेछ र पार्टीको नयाँ आएको साथीहरूले पनि यो अरू नयाँ पार्टीहरू जस्तो होइन है एकैचोटि नयाँ खोलेको पार्टीहरूभन्दा हाम्रो फरक च्यालेन्जहरू छ भनेर हामीले सँगसँगै सोचेर यसलाई सँगै मिलाएर लिएर जानुपर्छ यति गर्न सक्यौँ भनेदेखि भने मलाई के विश्वास छ भने हाम्रो पार्टी एउटा जमेको पोखरी जस्तो होइन बगेको नदी जस्तो हुन्छ पुरानो हुनुहुन्छ नयाँ हुनुहुन्छ पुरानो नयाँ हामीले जाने काम गरिरहेको छ तेस्रो कुरा अलिकति सङ्गठनको बारेमा छ यो अब हामी केही दिनभित्रमा
मन्त्रीमण्डल कुरा सकिन्छ त्यसपछि हामी केन्द्र समितिको बैठक बस्छौं केन्द्र समितिको बैठक बस्नु भन्दा पहिला हामी नेभिसन तरुणदल महिला संघ लगायत सबै भातृ संस्थाहरू सबैलाई पूर्णता दिने काम गर्छौं विभागको काम पनि सक्छौं र यो केन्द्र समितिको बैठकबाट हामी नीति अधिवेशनको समय तोक्छौं नीति अधिवेशनको स्वरूप पनि तोक्छौं र पार्टीबाट कम्तीमा पनि हामी 2 महिना वा 3 महिनाको एउटा राष्ट्रव्यापी अभियान जागरण अभियान हामीहरू निर्धारण गर्छौं र देशभरि फेरि हामी पनि पहिला जसरी हामी घर घर जाउँ कांग्रेस जिताउने अभियान बनायौं त्यो अभियान लिएर हामी घर घर सबैतिर आउँछौं यो केन्द्र समितिको तयारी हो हामी एक ठाउँ चुकिरहेका छौं केन्द्र समितिको बैठक जुन समयमा गर्नुपर्ने हो हामीले केन्द्र समितिको बैठक हामी कार्य सम्पादन समितिको बैठक त नचुकिकन गरिरहेका छौं हामी महिनामा दुई पटकै बसिरहेका छौं केन्द्र समितिको बैठक एउटा हामी सँग बस्न सकेको छैनौँ त्यसलाई पनि हामी मिलाउँछौँ त्योभन्दा बाहेक अरू बाँकीको कुरा बिस्तारै मिलाउँदै लिएर गएका छौँ केही कुराहरूमा कमी भएको छ क्रियाशील सदस्यताको बारेमा तपाईँलाई यो कुरा जानकारी गराउँ कि क्रियाशील सदस्यता वितरण सुरु भयो पहिलाको जस्तो अधिवेशनको वर्ष क्रियाशील सदस्यता वितरण गर्न पाइँदैन रूपन्देही जिल्ला सभाध्यक्ष आउनुभएको थियो जिल्ला सभाध्यक्षले परिपत्र पठाइसकिएको छ कि तपाईँहरूले अब नयाँ क्रियाशील फारम लिएर जानुहोस् भनेर तपाईँहरूको जुन पुरानो क्रियाशील छ जबसम्म तपाईँले पुरानो क्रियाशीलको सम्पूर्ण विवरण भरेर पठाउनुहुन्न तबसम्म तपाईँहरूले क्रियाशील कार्ड पाउनुहुन्न 8,00,000 क्रियाशील भएको नेपाली कङ्ग्रेससँग 80,000 मात्र टेलिफोन नम्बर रहेछ 7,20,000 टेलिफोन नम्बर पनि भर्नुभएको रहेछ त्यस कारणले अहिले हामी के गरेका छौँ भने अहिले हामी क्षेत्रीय सभापतिलाई फेरि पहिला तपाईँले क्रियाशील फारम भरेको बेला जस्तै तपाईँलाई फेरि हामी लगइन पासवर्ड दिएर पठाउँदैछौँ एक महिनाको समय दिन्छौँ र यसपटक चाहिँ हामी नयाँ के गर्दैछौँ भने तपाईँहरूको क्रियाशील कार्डमा क्युआर कोड हुन्छ र जिल्लाले नै प्रिन्ट गरेर बाँड्न पाउँछ त्यसपछि तपाईँले पुरा डिटेल दिनुभयो जिल्लाले प्रिन्ट गर्छ क्रियाशील बाँडिन्छ तपाईँले डिटेल भर्नु भने तपाईँको प्रिन्टै हुँदैन त्यो खुल्दै खुल्दैन त्यो सिस्टम डेभलप गरेको हुनाले गर्दा त्यो केही दिनभित्रमा क्षेत्रीय सभापतिलाई पठाउँछौँ पुरानोले पाउनुहुन्छ नयाँ क्रियाशील खुल्यो अब नयाँ जति बनाउनु पर्ने छ क्रियाशील सदस्य वितरण गर्दै जाने बनाउँदै जाने बैठक बस्दै जाने गर्ने कुरा भयो तपाईँहरू यहाँ बुथ कमिटीको सभापति हुनुहुन्छ है तपाईँहरू बुथ कमिटीको सभापतिले गएको वर्ष 2 महामन्त्रीले हस्ताक्षर गरेको परिपत्र कसैले पाउनु भएको छ कि छैन कसैले पाउनु भएको छैन है अब यहाँनिर समस्या चाहिँ हेर्नुहोस् सम्मेलन गर्नेदेखि लिएर एउटा 12-13 पेजको परिपत्र थियो क्षेत्रले पाएको छैन पुरानो गएको वर्ष हामी पार्टीको महाधिवेशनबाट निर्वाचित भएर आउन साथै 2 महामन्त्रीले हस्ताक्षर गरेर करिब करिब कम्ती पनि 14 पेजको होला प्रत्येक वडाले एउटा परिपत्र पठाएका छौँ हामीले त्यो हामीलाई शङ्का लाग्यो किनकि यसपालि देशैभरि जाँदै गर्दाखेरि हामीले जिल्ला मार्फतबाट देशैभरि सबैतिर वडा तहसम्मलाई पहिलोपटक अभ्यास गर्न खोजेको किनकि पहिले पहिला चलन के थियो भने केन्द्रले जिल्लालाई परिपत्र गर्ने जिल्लाले तल परिपत्र गर्ने अथवा पठाउने चलन थियो अब प्रदेश कमिटी आयो प्रदेशले के भन्ने भयो भने केन्द्रले त प्रदेशलाई गर्ने हो हामीले तल गर्ने हो भन्ने भइसकेपछि केन्द्र भनेको केन्द्रले चाहेको बेलामा वडाले पनि गर्छ सिधै भनेर हामीले सबै वडा समितिलाई सिधै पत्रचार गरेका थियौँ जहाँ तपाईँहरूलाई डिटेल एक वर्षभित्रमा के गर्नुपर्ने भन्ने कुराको सम्पूर्ण विवरण पठाइएको छ तपाईँहरूले पाउनु भएको छैन भन्ने लागेर यो पटक फेरि अहिले हामी बनाउँदैछौँ एक हप्ताभित्र तपाईँहरूले परिपत्र पाउनुहुन्छ अब तर परिपत्र आफ्नो ठाउँमा छ तपाईँहरूमध्ये कतिले वडा सम्मेलन गर्नुभएको छ अरू कसले को वडा सम्मेलन गर्नुभएको छ तपाईँहरूले वडा सम्मेलन गर्दै गर्दा अब वडा सम्मेलनको फर्मेट पनि हामी पठाउँछौँ तपाईँहरूले वडा सम्मेलन गर्दै गर्दा वडाको सम्मेलनको एउटा फर्मेट छ तपाईँहरूले चुनावको बेलामा गर्नुभएको छ एकदम खुसी लाग्यो तपाईँहरूले तपाईँले कम्तीमा वडा सम्मेलन वा क्षेत्रीय सम्मेलन प्रदेश सम्मेलन नगर सम्मेलन गर्दै गर्दा तपाईँहरूले उद्घाटन सत्र बन्द सत्र गर्नै पर्छ त्यो बन्द सत्रभित्रबाट तपाईँले राजनीतिक प्रतिवेदन आर्थिक प्रतिवेदन साङ्गठनिक प्रतिवेदन पास गर्नै पर्छ र नयाँ वर्षको कार्ययोजना बनाउनै पर्छ तपाईँहरू कसैलाई पनि मैले सोधेँ भने 2080 सालको तपाईँको कार्ययोजना के छ भनेर सोधेँ भनेदेखि पनि तपाईँले मलाई उत्तर दिन सक्नुहुन्छ मैले अन्यथा भन्न खोजेको सक्नुहुन्छ किन मलाई सोध्नु मैले पनि सक्दिनँ तर मै तपाईँ हामी जेसिसमा हो भनेदेखि भने 2080 सालको जेसिसको तपाईँ राष्ट्रिय तपाईँको कमिटीको अध्यक्ष हुनुहुन्छ वा लायन्सको लिएको हुनुहुन्छ रेड क्रसको हुनुहुन्छ 80 सालको कार्यक्रम भन्नुहोस् त भन्यो तपाईँहरूमध्ये जो जो उठेर चाहिँ 80 सालमा यो महिनामा यो गर्ने यो महिनामा यो गर्ने यो महिनामा यो गर्ने भनेर भन्छौँ केही मान्छे हामी जेसिसमा गयो भने भन्न सक्छौँ केही मान्छे हामी यता भन्न सक्दैनौँ किनभनेदेखि हाम्रो सङ्गठनको काम गर्ने तरिका एउटा हो ठिकै पनि हो किनकि साथीले उठाएको कुरा ठिक हो एउटा यस्तो बेला थियो 48 सालमा हेर्नुहोस् त 48 सालमा 15 सालमा होइन है 48 सालमा नेपाली कङ्ग्रेस सबभन्दा बढी मत ल्याएको 39% मत 39% मत ल्याउँदै गर्दा देशभरिमा 50 जिल्लाभन्दा बढीमा त काङ्ग्रेसको जिल्ला कमिटी पनि थिएन जिल्ला कमिटी छैन केही कमी क्रियाशील सदस्यता अलिअलि मान्छेले पाएको छ सङ्गठन छैन संरचना छैन यस्तो भवन कार्यालय त कहीँ पनि थिएन केन्द्रीय कार्यालयको थिएन जमलमा तपाईँलाई थाहा छ 3 नेताहरू बस्नुहुन्थ्यो नेताले यसो कोटबाट निकालेर 1,200-500 भाडातिर बसेको बेलामा 48% भोट ल्याउँथ्यो काङ्ग्रेसले
किन पार्टीको विचार पार्टीको नेताको यति ठूलो व्यक्तित्व थियो अब हामीले तपाईले ठीक गर्नुभएको विचार र सिद्धान्तको हिसाबले कांग्रेसलाई पुरानो तिर फर्काउनु पर्ने छ रिभाइभ गर्नु पर्ने छ ठीक भन्नुभयो किन हाम्रो सन्तोष भाइ तपाईले संजय तपाईले के हामी 7 सालको जस्तो 15 सालको जस्तो बन्नु पर्ने छ तर अर्गनाइजेसन व्यवस्थापनको हिसाबले फेरि पहिलाको जस्तो फर्केर हुँदैन खल्ती बढ निकालेर भाडा दिन्छु भनेर भएन यत्रो कार्यालय बनेको छ मैले अहिले केन्द्र कार्यालयमा केही कामहरू गर्ने अब सुरु गर्दै छु हामीहरू काम गर्दै छु मैले भने तपाईलाई 8 लाख क्रियाशील छ 80,000 को भन्दा फोन नम्बर छैन कांग्रेसको केन्द्र कार्यालयसँग त चाहेको दिन आज बिहान उठेर कांग्रेसको महामन्त्रीले कार्यालयबाट एकै पटक म कसैलाई मेसेज पठाउँछु यस्तो कार्यक्रम गर्ने वा यसरी विरोध गर्ने वा समर्थन गर्ने भन्दै गर्दा त 8 लाख मान्छेलाई मैले मोबाइलले बिहान एसएमएस पठाउन सक्नु पर्यो नि टेक्नोलोजी त्यहाँ पुगिसक्यो है त्यसैले कार्यालय सञ्चालन बैठक सञ्चालन पार्टी अर्गनाइजेसन म्यानेजमेन्टमा चाहिँ हाम्रो पार्टीलाई मोडर्न बनाउनु पर्यो नयाँ बनाउनु पर्यो तर पार्टीको विचार सिद्धान्त व्यक्तित्व नेतृत्वको सन्दर्भलाई पुरानो अवस्थामा लिएर जानु पर्यो यसको सन्तुलन हामीले खोज्नु पर्ने छ यस्तो नयाँ साथीहरू यस्तो डायनामिक साथीहरू हुनुहुन्छ मलाई के विश्वास छ तपाईले सम्मेलन गर्ने लगायत यी कुराहरुमा थप यो कुराहरुमा ध्यान दिनुहुन्छ अब समयले साथ दिएन नभए अरु कुराहरु म गर्थे तपाईले अहिले राख्नु भएको कुराहरु अरु बाँकी रहेको के कुराहरु छ मैले खाली अब लास्टमा चाहिँ मलाई यो कुनै पनि राजनीतिक शक्ति हैन पूर्व राजा अथवा कसैको बारेमा भन्नु मैले के पनि टिप्पणी किन गर्नु छैन मलाई के लाग्छ भने के हामी जिम्मेवारीमा छौ हैन हामी डेलिभर गरौ न ल 300 भन्दा बढी स्थानीय सरकारमा हामीहरु छौ 7 वटा प्रदेश सरकार मध्ये सम्भवत लुम्बिनी गण्डकी दुई जना सरकार हामी लिड गर्छौ अब अरु बाँकीको सरकारमा हामी सबै मन्त्री हुन्छौ कांग्रेसको सरकारमा पनि यो सरकारको मुख्य हामी हो अब केही समयपछि 1.5 वर्षपछि हाम्रो नेता प्रधानमन्त्री हुनुहुन्छ हामी चलाउँछौ हैन अनि यो सरकार हामी दौडाउँछौ अनि सबैतिर हामी छौ हामीले अरु कसरी हाम्रो कामबाट परिणाम दिएर जनतालाई हामीले ठीक बनायो भन्दै के भने हाम्रो समर्थन आफै बढिहाल्छ हामीले म यो बेलामा त हामीले परिणाम दिनुपर्ने छ त्यो परिणाम दिने ठाउँ हामीहरु बसेका छौ हामी गर्छौ मैले मेरो व्यक्तिगत रूपमा तपाईले कुरा उठाउनु भयो तपाईहरुप्रति एकदम आभारी छु तपाईले मायाले मलाई के कुराहरु भन्नु भयो मलाई गर्न सकिन्छ भन्ने कुरा ठूलो विश्वास छ हेर्नुस् मैले स्वास्थ्य मन्त्रालयमा काम गरेर अनुभव गरेको आधारमा मैले केही दिन अगाडि त्यो ल्यान्सेट भन्छ त्यो संसारमा राम्रो चिनिएको एउटा ग्लोबली हार्वर्डको प्रोफेसरले त्यसलाई आर्टिकल लेख्दै हुनुहुन्थ्यो उहाँले एक्चुअली यो मलाई फेरि तपाईँले स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरिको काम गरेको पोलिसीको आधारमा तपाईँसँग मिलेर एउटा आर्टिकल पब्लिस गर्नु पर्यो भनेर अस्ति इमेल पठाउनु भयो उहाँ र म मिलेर आर्टिकल लेख्दैछौँ मलाई के लाग्छ भनेदेखि भने चाहिँ स्वास्थ्य मन्त्रालयमा 6-8 महिना बसेर काम गरेको परिणाम कतिपय कुराको आयो कतिपय कुराको परिणाम आउँदैछ कतिपय कुराको आउँछ तर हेल्थकोमा आम विपन्न नागरिक जब बिपी कुरालाई हामी भन्छौँ हामी चाहिँ त्यो गरिबको नागरिकको कुरा गर्छौँ भुइँ नागरिकको कुरा गर्छौँ मौका पाउँदै गर्दा तिनीहरूलाई सेन्टरमा राखेर उनीहरूको हित हुने गरिकन काम गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ म आफैले त्यो कुरा चाहिँ भोगेर आएको छु केही कुराहरू गर्न सकेर आएको गर्न सकिन्छ भन्ने छ तयारीको हिसाबले भन्नुहुन्छ भनेदेखि भने केही वर्षदेखि सरकार कसरी चलाउने के गर्ने भन्ने कुराको तयारी नै गरेर बसिरहेका हौँ हामीहरू त्यो तयारी अब पार्टीलाई काम लाग्छ होइन भोलि कुनै बेला होला मलाई व्यक्तिगत रूपमा चाहिँ के लागेको भने म पार्टीको महामन्त्री छु पार्टी लथालिङ्ग भएको छ यत्रो जिम्मा लिएर आएको यत्रो साथीहरूले माया गरेर गर्नुभएको मैले पार्टीको बैठकभन्दा बढी गठबन्धनको बैठक एटेन्ड गराएको छु गएको वर्ष यसो हेरेको त पार्टीको बैठकभन्दा 3 गुणा बढी गठबन्धनको बैठक एटेन्ड गराएको छु अब त्यो कार्यदल भनेर राखेको बसेको छु म आज बिहानै गठबन्धन दिउँसै गठबन्धन बेलुकै गठबन्धन बैठक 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 विस्तार विस्तार मलाई अहिले के को लोभ भोग छ भने नेपाली कङ्ग्रेस पार्टीको जरासम्म गएर काम गर्नु पऱ्यो देशव्यापी रूपमा अभियान चलाउनु पऱ्यो मलाई देश घुम्ने मन छ तल्लो तहमा गएर साथीहरू भेट्ने मन छ तपाईँले भने जस्तो काङ्ग्रेस रिभाइभ गर्ने कहाँनिर समस्या भएको छ बुथ कमिटीको सभातिर आएर भेट्ने मन छ गाउँमा गएर साथीहरूलाई भेट्ने एक वर्ष देश घुम्ने रिभाइभ गर्ने मन छ अर्को महामन्त्रीसँग त्यही कुराकानी गरिरहेका छौँ अब यो बैठक सेटर सघाउँ दुईजना हिँडौँ हामी देशभरि घुमौँ हिँडौँ पार्टीको साथीहरू भेटौँ पार्टीलाई तलदेखि उठाउँ यो गरौँ भन्ने कुरा छ र जो साथीहरू सरकारमा जानुहुन्छ जाने साथीहरूलाई एकपल्ट भनिरहेको छौँ सभापतिलाई छान्ने सभापतिले हो दलको नेताको हिसाबले तर उहाँलाई भनिरहेका छौँ कि अलिक नयाँ पुरानो सन्तुलन मिलाउँ तपाईँले भनेको छौँ अनुहार हेर्दाखेरि पनि सबै साथी योग्य हुनुहुन्छ मन्त्रीजीहरूको नाम हेर्दै गर्दा पनि कम्तीमा नागरिकलाई उत्साहित होस् केही गर्ने कुराहरू आओस् भनेर भनेका छौँ त्यसैले त्यहाँ सरकारलाई मद्दत गर्न चाहन्छौँ तर एउटा कुरा फेरि कता कता साथीहरूलाई एउटा कुराको भ्रम भयो कि जस्तो लाग्यो होइन मलाई प्रधानमन्त्रीले अर्थमन्त्री बन्न भन्नुभएको सभापतिले भन्नुभएको म मेरो प्राथमिकता मैले मेरो कुरा मैले गरेको हो म पार्टीको महामन्त्री छु म यहाँ भएर काम गर्न चाहन्छु भनेर तर मलाई प्रधानमन्त्रीले बोलाएर अर्थमन्त्री बन भनेको सभापतिले बोलाएर अर्थमन्त्री भन भनेको चाहिँ होइन है फेरि मलाई कसैले बोलाएर के भनेको छैन त्यसैले फेरि यो भनेको भन्दा भन्दै पनि नगरेको भन्ने पो हुन थाल्यो कि भन्ने जस्तो हो कसैले पनि मलाई बोलाएर किनकि आजसम्म मलाई कसैले बोलाएर केही दिएकै छैन मैले जे पाएको छु लडेर पाएको छु मलाई बोलाएर आजसम्म कसैले नदिएको हुनाले गर्दाखेरि मलाई बोलाएर धेरै कुरा
कसले दिनुहुन्छ भन्ने कुराको बारेमा धेरै लागेको पनि छैन अहिलेसम्म जे कुरा भएको तपाईहरुको मायाले लडेर भनेको आखिर लड्दाखेरि एक्लै लड्ने होइन तपाईहरुको मायाले प्रेमले साथीहरुको शुभेच्छाले जे जे कुरा जिम्मेवारी पाएको छ त्यसले त्यो कारणले पाएको छ मलाई कसले बोलाएर के कुरा भन्नु भएको छैन खालि मेरो आफ्नो ठाउँबाट मलाई सार्वजनिक रूपमा सोधिले गर्दाखेरि मैले भनेको कुरा किन मलाई लागेको कुरा हो यो कि यत्रो ठूलो पार्टी छ 8 लाख मान्छे छ यसमा 300 भन्दा बढी स्थानीय सरकार छ आफू के हुने कुरा भन्दा यो 300 स्थानीय सरकारले राम्रो काम गर्न लाउन सकियो भने गए 3-4 वर्ष तल काम गर्न सकियो भने जरा ठीक गर्न सकियो भने माथि रुपा आफै ठीक हुँदै जान्छ भन्ने छ किनकि मलाई के छ भने मलाई 2084 सालमा नेपाली कांग्रेस पार्टी यस्तो बनाउनु पर्ने छ कि त्यो बेलामा जतिवटा मोर्चा बन्नु छ बनोस् त्यो त्योसँग मिले पनि मिलो जो जोसँग गरे मिले पनि मिलोस् 165 का 165 त्यो बेलामा चाहिँ अरु कसैलाई मत हाल्नु नपरोस् सबै प्रदेशमा सँगमा सबै ठाउँमा गरे नभए त हामी के हुने भने अलिपछि खानेपानीमा गठबन्धन गर्ने भयौँ रेड क्रसमा गर्ने भयौँ विद्यार्थीमा गऱ्यौँ अब जेसिसमा गरौँ भन्ने होला लायन्समा गरौँ भन्ने होला बनुमा गरौँ भन्ने होला हुँदा हुँदै यतातिर जाने भयो त्यसैले चाहिँ त्यतातिर भयो त्यता साथी त्यहाँ पनि गर्नु पऱ्यो काम गर्दै जाउँ साथीहरूले सरकार बसेर काम गर्नुहुन्छ राम्रो काम गरौँ तल पार्टी चाहिँ तलैबाट बनाऊ भन्ने छ त्यसमा काम गर्ने इच्छा छ तपाईँहरू सबैसँग मिलेर थप कुराकानी पछि थप गरौँला मलाई मौका दिनुभयो आभारी छु धन्यवाद जय